स्वागत छ नेपाल स्मार्ट लोकसिया च्यानलमा। आज म खरदारमा सुन्ने साइन्सको पार्ट टू लिएर उपस्थित भइसकेको छु। म प्रस्तुत गर्दा अधिकृत नन्द प्रसाद भट्टराई। मैले खरदारका लागि विशेष श्रृङ्खलाहरू यतिखेर चलाइरहेको छु। खरदारको लागि तपाईँले रिटर्न पेपर सम्बन्धी विभिन्न भागहरू हेर्न सक्नुहुनेछ। हाम्रो प्लेलिस्टमा गएर पनि तपाईँहरूले खरदारको कम्प्लिट कोर्स हेर्नको लागि हाम्रो प्लेलिस्टमा जान सक्नुहुनेछ। हामी नियमित रूपमा खरदार अगाडिसम्मै हामीले कम्प्लिट कोर्स तपाईँहरूसँग प्रस्तुत गरिसक्नेछौँ। आज खरदार विज्ञान भाग टूबाट मैले तपाईँहरूसँग केही प्रश्नहरू राख्नेछु। विज्ञानका लागि सोध्ने 25 प्रश्नहरूमध्ये 50 अङ्क भागको 25 प्रश्नमध्ये यो गति र शक्तिको मैले भाग दुई लिएर आएको छु। यसबाट 3 प्रश्नहरू 3x6 नम्बरको प्रश्न सोध्छ। मैले यसको कम्प्लिट श्रृङ्खला तपाईँहरूसँग प्रस्तुत गर्नेछु। तपाईँहरूलाई आजको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हाम्रो कमेन्ट बक्समा यसको उत्तर लेखिदिनुको लागि अनुरोध गर्दै मैले 2 प्रश्न आजको लागि प्रश्न भनेर राखेको छु। मैले दैनिक रूपमा अब आजको लागि प्रश्न भनेर तपाईँहरूलाई पनि केही प्रश्नहरू सोध्नेछु र कमेन्ट बक्समा तपाईँहरूलाई राख्नको लागि अनुरोध गर्दै पहिलो प्रश्न छ, 1 सेकेन्डमा 1 जुल बराबरको कार्य हुनुलाई के भनिन्छ? यसको उत्तर राखिदिनु होला कमेन्ट बक्समा। त्यस्तै गरी 1 न्युटन बलमा कति डाइन हुन्छ? सिजिएस युनिट फोर्सको सिजी एसआई युनिट न्युटन हो भने यसको एसआई के अरे सिजिएस युनिट डाइन हो। 1 न्युटन बलमा कति डाइन हुन्छ? कृपया लेख्नको लागि अनुरोध गर्दै आजको श्रृङ्खला गरौँ, सुरु गरौँ प्रश्न नम्बर 1बाट। प्रश्न नम्बर 1मा दिएको छ, तल दिएकामध्ये कुन चाहिँ न्युटनको चाल सम्बन्धी नियम होइन भनेर सोधेको छ। 4 दिएको छ, न्युटनको चाल सम्बन्धी 3 नियमहरू छन्। जस्तो कुनै पनि वस्तुमा बाहिरी बल प्रयोग नभएसम्म स्थिर अवस्थामा छ भने स्थिर अवस्थामै रहन्छ र गति अवस्थामा छ भने सरल रेखामा समान गतिले गइरहन्छ भने यो न्युटनको चाल सम्बन्धी पहिलो नियम हो। अब चाल सम्बन्धी न्युटनको चाल सम्बन्धी दोस्रो नियम, कुनै गतिशील वस्तुमा उत्पन्न हुने प्रवेग त्यस वस्तुमाथि लगाइएको बलसँग समानुपातिक हुन्छ भने पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ भन्ने यो दोस्रो नियम हो। याफ इक्वल टु याम ए भन्ने दोस्रो न्युटनको चाल सम्बन्धी दोस्रो नियमसँग सम्बन्धित छ। त्यस्तै गरी प्रत्येक क्रियामा सधैँ बराबर तथा विपरीत दिशामा प्रतिक्रिया हुन्छ भन्ने यो न्युटनको चाल सम्बन्धी तेस्रो नियम हो। अब यहाँ चौथो चाहिँ नमिल्दो छ, 3 नियमहरू आइसकेको छ, पहिलो दोस्रो तेस्रो। तपाईँहरूले सम्झिने प्रयास गर्नुहोला, यसलाई पज गरेर पनि तपाईँ हेर्न सक्नुहुनेछ। कुनै वस्तुलाई तरल पदार्थमा आंशिक वा पूर्ण रूपमा डुबाउँदा वस्तुमा उत्पन्न हुने ऊर्जाचाप त्यस वस्तुले विस्थापित गरेको तरल पदार्थको तौलसँग बराबर हुन्छ भन्ने न्युटनको चाल सम्बन्धी नियम होइन, यो आर्किमिडिजको सिद्धान्त हो। अर्कोतर्फ जाउँ, प्रश्न नम्बर 2 मैले प्रश्नसँगै ती विभिन्न कुराहरू पनि भनेको छु, तपाईँहरूले सम्झँदै जानुहोला। सर आइजक न्युटन कुन देशका नागरिक हुन्? सर आइजक न्युटन संयुक्त राज्य अधिराज्य के अरे बेलायतका संयुक्त अधिराज्यका व्यक्ति हुन्, नागरिक हुन्। र अब प्रश्न नम्बर 3 जाउँ, रकेट न्युटनको चाल सम्बन्धी कुन नियममा आधारित छ? हरेक क्रियामा बराबर तथा विपरीत दिशामा प्रतिक्रिया हुन्छ भन्नेसँग सम्बन्धित छ यो न्युटनको चाल सम्बन्धी तेस्रो नियम हो। ताल वा पोखरीबाट बाहिर आउँदा डुङ्गा पछाडि हट्नु न्युटनको चाल सम्बन्धी तेस्रो नियमसँगै सम्बन्धित छ। मान्छे बाहिर आउनु र डुङ्गा पछाडि धकिनु भनेको हरेक क्रियामा बराबर तथा विपरीत दिशामा प्रतिक्रिया भयो। हरेक क्रियामा बराबर छ तर विपरीत दिशामा प्रतिक्रिया छ, त्यसकारण यो न्युटनको चाल सम्बन्धी तेस्रो नियम हो। पृथ्वी लगायत अन्य ग्रह उपग्रहले सूर्यको परिक्रमा गर्छन् भन्ने सिद्धान्तलाई के भनिन्छ? प्रश्न नम्बर 5 विभिन्न अप्सनहरू दिएको छ, हेलियोसेन्ट्रिक यसको सही उत्तर हो। पृथ्वी लगायत अन्य ग्रह उपग्रहले सूर्यको परिक्रमा गर्छन् भन्ने सिद्धान्त हेलियोसेन्ट्रिक सिद्धान्त हो। प्रश्न नम्बर 6 जाउँ, पृथ्वीको भूमध्य रेखामा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेग जीको मान कति हुन्छ भन्ने दिएको छ? 9.78 मिटर पर सेकेन्ड स्क्वायर यसको भूमध्य रेखामा 9.78 पर मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। 9.83 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ यो ध्रुवमा हुने हो र एभरेजमा 9.80 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। एभरेजमा चाहिँ औसतमा 9.78 चाहिँ यसको सही उत्तर भयो। न्युटनको गुरुत्व आकर्षण सम्बन्धी विश्वव्यापी नियम न्युटनले सन् 1687 प्रतिपादन गरेका थिए। न्युटनले गुरुत्व आकर्षण सम्बन्धी जुन नियम छ त्यो नियमको बारेमा मैले तल भन्नेछु, सन् 1687 प्रतिपादन गरेका थिए। प्रश्न नम्बर 8 न्युटनका अनुसार गुरुत्व आकर्षण सम्बन्धी तलको कुन ठिक छ भन्ने, कुन भनाइ ठिक छ भन्ने? पहिलो दिएको छ, ठोसमा भन्दा तरलमा धेरै गुरुत्व आकर्षणको प्रभाव पर्दछ, यो भनाइ एकदम ठिक छ।
किन ठोसमा अणुहरू मलिकुल्सहरू एकदम कम्प्याक्ट तरिकाले बसेका हुन्छन्, तरलमा त्योभन्दा अलिकति छरिएर बसेको हुनाले ठोसमा भन्दा तरलमा गुरुत्व आकर्षणको प्रभाव बढी हुने गर्दछ। यसको रिजन त्यस्तो हो। ती दिएका मध्ये ककै सही छ, ठोस र तरलमा दुवै बराबर छ, ठोसमा धेरै छ भन्ने छ त्यो होइन, माथिका सबै ठिक छ भन्ने पनि होइन। अर्को प्रश्नतर्फ जाउँ, समुद्रमा ज्वार के कारण ज्वारबाट के कारणले गर्दा आउँछ गर्दा आउँछ भन्ने हो यो। चन्द्रमा र सूर्यको गुरुत्व आकर्षणले गर्दाखेरि समुद्रमा ज्वारबाट आउने गर्दछ। अब अर्को प्रश्नतर्फ जाउँ, प्रश्न नम्बर 10 तर्फ, ज्वारबाट चाहिँ चन्द्रमा र सूर्यको गुरुत्व आकर्षणले गर्दा आउँदो गर्दछ। अब न्युटनको गुरुत्व आकर्षण सम्बन्धी नियम मैले अघि कुरो गरिसकेको छु, कहिले प्रतिपादन गरेँ भन्ने कुरा। अब हेरौँ, यो भनेको के छ, कस्तो छ न्युटनको गुरुत्व आकर्षण सम्बन्धी नियम। दुई वस्तुहरू बिच उत्पन्न हुने गुरुत्व आकर्षण बल, कुनै दुई वस्तुहरू मानौँ याम वान र याम टू दुईवटा मासेसहरू छन्, यी दुईवटा वस्तुहरू बिच उत्पन्न हुने गुरुत्व आकर्षण बल ती वस्तुका पिण्डको गुणनफलसँग, पिण्ड याम वान छ अर्को पिण्ड याम टू छ तिनीहरूको गुणनफल याम वान इन्टु याम टूसँग समानुपातिक हुन्छ, भनेको डाइरेक्टली प्रोपोर्सनल हुन्छ, र ती वस्तुका केन्द्रहरू बिचको दूरी भनेको डी छ त्योसँग व्युत्क्रम समानुपाती हुन्छ, अपन हुन्छ भनेको त्यो यापको मान घट्छ, व्युत्क्रम समानुपातिक भनेको अगाडिको मान बढ्दाखेरि आगो घट्ने खालको भनौँ न, यो व्युत्क्रम समानुपातिक हुन्छ भनेको छ। यसलाई जसलाई हामीले याफ इक्वल टु जी, जी भनेको गुरुत्व आकर्षणको अचरमान हो, ग्राभिटेसनल कन्स्ट्यान्ट हुन्छ, जसको मान 6 × 6·7 × 10⁻¹⁻ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ, जी एम वान एम टू अपन डी स्क्वायरलाई हामीले जनाउन सक्छौँ। अब प्रश्न नम्बर 10 जाउँ, गुरुत्व आकर्षणको अचल मान जी ग्राभिटेसनल कन्सट्यान्टको कुरा मैले गरिसकेको छु, यसको मान 6.67 × 10⁻¹⁻ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, यो सम्झिनु होला। सम्झिनुको लागि तपाईँले एक दुईचोटि हेर्न सक्नुहुन्छ। अब अर्कोतर्फ जाउँ, अब प्रश्न नम्बर 11 तर्फ, तलको भनाइ कुन ठिक छ भन्ने प्रश्न छ। पृथ्वीको सतहभन्दा माथि गुरुत्व प्रवेगको मान घट्दै जान्छ, पृथ्वीको सतहभन्दा तल गुरुत्व प्रवेगको मान घट्दै जान्छ, यसको अर्थ पृथ्वीको सतह भन्नाले समुद्री सतह जिरो उचाइ भनौँ न, 0 मिटर उचाइमा भन्दा तल पनि मान घट्दै जान्छ र माथि पनि मान घट्दै जान्छ। सबैभन्दा गुरुत्व प्रवेगको मान कम हुने ठाउँ भनेको सगरमाथाको उचाइ हो, सबैभन्दा अग्लो ठाउँ, जति माथिको त्यति गुरुत्व प्रवेग घट्दै जान्छ, तल पनि घट्दै जान्छ, यस कारण दुवै ठिक छ भन्ने कुरा हामीले भन्न सक्छौँ। प्रश्न 12 तर्फ जाउँ, पृथ्वीमा भन्दा चन्द्रमामा कति गुणा बढी तौल उठाउन सकिन्छ। पृथ्वीभन्दा चन्द्रमामा 6 × 6 गुणा बढी तौल उठाउन सकिन्छ। गुरुत्व आकर्षण बल केमा निर्भर रहन्छ? अब गुरुत्व आकर्षण बल दुई वस्तुहरूको पिण्डमा, त्यसरी दुई वस्तुहरूको केन्द्रबिचको दूरीमा, माथिका दुवै होइन माथिका दुवै हो भनेको छ। अहिले हामी अघि नै भनिसक्यौँ याफ इक्वल टु जी एम वान एम टू अपन डी स्क्वायर, अर्थात् दुई वस्तुहरूको पिण्डमा निर्भर रहन्छ नै, मास वान र मास टूको प्रोडक्ट हुन्छ त्यसमा, दुई वस्तुहरूको केन्द्रबिचको दूरी अपन डी स्क्वायर व्युत्क्रमानुपातिक हुन्छ भनेर इन्डाइरेक्टली प्रोपोर्सनलको कुरा गऱ्यौँ, डी स्क्वायर भनेको दुई वस्तुहरूको केन्द्रबिचको दूरीमा पनि के हुन्छ यिनीहरू गुरुत्व आकर्षण बल निर्भर रहन्छ, त्यस कारण माथिको दुवै हो। स्वतन्त्र रूपमा खसेको वस्तुलाई वस्तुको तौल कति हुन्छ? स्वतन्त्र रूपमा खसेको वस्तुको तौल तौल विहीनताको अवस्था हुन्छ, अर्थात् 0 न्युटन। स्वतन्त्र रूपमा खसेको वस्तुको तौल हुँदैन, अर्थात् तौल 0 न्युटन हुन्छ भन्ने कुरा जान्नु पऱ्यो। तौल विहीनताको अवस्था सिर्जना हुन्छ स्वतन्त्र खसाइमा, कुनै अवरोध बिना नै पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व प्रवेग बलले गर्दा उत्पन्न हुने प्रवेगलाई, स्वतन्त्र रूपमा बिना अवरोध पृथ्वीको सतहतिर स्वतन्त्र रूपमा खसिरहेको छ त्यस्तो वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेग, गुरुत्व बलले गतिमा परिवर्तन गर्दछ, त्यो खस्ने गतिमा परिवर्तन गर्छ, त्यसलाई हामी गुरुत्व प्रवेग भनिन्छ। यसरी अब गुरुत्व प्रवेग हुन्छ, यसको मान चाहिँ ध्रुवमा 9.83 m/s² भूमध्य रेखामा 9.78 m/s² र औसतमा 9.8 m/s² हुन्छ। मैले अघि पनि जनाइसके भनिसकेको छु यो बारेमा, ध्रुवमा धेरै 9.83 m/s² हुन्छ। अब प्रश्न 16 जाउँ, आर्किमिडिजको जन्म कहाँ र कहिले भएको?
अब आर्किमिडिजको जन्म ईसापूर्व 287 सिसिलीमा भएको हो। अब अर्को प्रश्न जाउँ, प्रश्नमा 17 तर्फ दुई वस्तुहरू बिचको दूरी दोब्बर गर्दा गुरुत्वाकर्षण बलमा के असर गर्दछ? अब एफ इक्वल टु जी एम वान एम टू अपन डी स्क्वायर हुन्छ। डीको ठाउँमा टू स्क्वायर गर्नु भनेको 2 × 4, अहिले मैले भनिसकेको छु 4 टाइम्स के गर्छ त व्युत कर्मानुपातिक छ, दोब्बर गर्दा बढाउँदा भनेको यो बढाउँदा के हुन्छ त 4 टाइम्स गर्छ, किनभने गुरुत्व आकर्षण बलसँग त्यो केन्द्र बिचको दूरी जुन छ त्यो व्युत कर्मानुपातिक हुन्छ। दूरी बढाउँदाखेरि त्यो केन्द्र बिचको के हुन्छ त गुरुत्व आकर्षण बल 1/4 गर्छ, दूरी बढायो भने 2 स्क्वायर हुन्छ, 4 गर्छ, व्युत कर्मानुपातिक भएर बढाउँदा घट्छ भन्ने कुरा जान्न पऱ्यो। अर्कोतर्फ जाउँ, ऊर्जाचाप विस्थापित तरलको तौल यो कुन सिद्धान्त? ऊर्जाचाप इक्वल टु ऊर्जाचाप भनेको त्यसले विस्थापित गर्ने तरलको तौल बराबर हुन्छ भन्ने सिद्धान्त कुनसँग सम्बन्धित छ भनेको छ? यो आर्किमिडिजको सिद्धान्तसँग सम्बन्धित छ। मैले आर्किमिडिजका सिद्धान्तहरू अन्य सिद्धान्तहरू पास्कल पोयलन यी सिद्धान्तहरू न्युटनको सिद्धान्त त भनिसकेको छु, यी सिद्धान्तहरूको बारेमा तपाईँलाई जानकारी गराउने नै छु अर्को श्रृङ्खलामा। प्रश्न नम्बर 19 तर्फ जाउँ, पृथ्वीमा 1 किलोग्राम पिण्डको तौल 9.8 न्युटन हुन्छ भने चन्द्रमा त्यही 1 किलोग्राम पिण्डको तौल 1.67 हुन्छ अथवा 6 टाइम्स कम हुन्छ भनेर हामीले अघि नै जानिसकेका छौँ। प्रश्न नम्बर 20 तर्फ जाउँ, 1.67 न्युटन सम्झिनु होला, यो सोध्न सक्ने प्रश्न हो, सबै सोध्न सक्ने सोधिसकेका प्रश्नहरू मैले यहाँ समेटेर लिएर आएको छु। इटालीका वैज्ञानिक ग्यालिलियो ग्यालिलीले कहिले पिसा भन्ने ठाउँमा रहेको ढल्किएको टावरबाट ठुलो र सानो पिण्डहरू एकैसाथ खसाल्दा दुवै पिण्डहरू एक समयमा जमिनमा पुगेका थिए अर्थात् स्वतन्त्र खसाइको अभ्यास भएको थियो? एउटा गर्मो छ एउटा हलुका छ, तर ती चिजहरू स्वतन्त्र रूपमा खसायो भने त्यो एकैसाथ जमिनमा पुग्छन् भन्ने कुरा अध्ययन कहिले गरेका थिए ग्यालिलियो ग्यालिलीले? यो पिसा भन्ने ठाउँमा गरिएको अध्ययन हो, यो पिसा भन्ने ठाउँको ढल्किएको टावरबाट गरिएको अध्ययन, यो सम्झिनु होला, यो सन् 1590मा यसको अध्ययन गरिएको थियो। अब प्रश्न नम्बर 21 तर्फ जाउँ, कुनै वस्तु बिना अवरोध खस्नुलाई, मैले अघि नै भने स्वतन्त्र खसाई, बिना अवरोध खस्नुलाई हामी स्वतन्त्र खसाई भनिन्छ, कुनै वस्तु बिना अवरोध खस्नुलाई स्वतन्त्र खसाई भनिन्छ। अब गुरुत्व पर्वको दिशा जहिले पनि पृथ्वीको केन्द्रतिर हुन्छ, गुरुत्वपर्वको दिशा कता हुन्छ भन्यो भने पृथ्वीको केन्द्रतिर गुरुत्वपर्वको दिशा रहन्छ। अब इनर्सियाको कुरा जाउँ, एकछिन रोकिराखिएको बसलाई 81 गुडाउँदा बसभित्रका यात्रुहरू पछाडितिर उत्तिनुको कारण, अब रोकिरहेको बस भनेको स्थिर अवस्थामा छ, जब 81 गुडाइन्छ बस नै चालु अवस्थामा आउँछ, तर यात्रुहरू के हुन्छन् यता स्थितिमा रहन खोज्छन्, स्थिर अवस्थामा रहन खोज्छन्। मैले यता स्थितिमा रहने गुणलाई इनर्सिया भनिन्छ भनेर अघिल्लो श्रृङ्खलामा भनिसकेको छु। यता स्थितिमा यात्रुहरू रहन खोज्दा के हुन्छ, बस अगाडि जान्छ तर यात्रुहरू यता स्थितिमा रहँदा पछाडितर्फ उत्तिन्छन्। अब त्यस्तै गरी चलिरहेको बसमा 81 रोकियो भने चलिरहेको बसमा यात्रुहरू गति इनर्सियामा हुन्छन्, चाल इनर्सियामा हुन्छन्। जब गाडी 81 रोकिन्छ गाडी के हुन्छ स्थिर अवस्थामा आउँछ, तर ती यात्रुहरू के हुन्छन् गतिशील अवस्थामा रहिरहेको हुनाले त्यस्तै अवस्थामा रहन खोज्छन्, जसले गर्दा यात्रुहरू अगाडि उत्तिन्छ, यो इनर्सियाको गति इनर्सियाको कारणले अगाडि उत्तिन्छ। त्यही त इनर्सिया भन्ने बित्तिकै यता स्थितिमा रहन खोज्ने गुण, जस्तो हामीले सिलिङ फ्यान चलाइरहेका छौँ जब ट्याक्क स्विच अफ गर्छौँ त्यो एकछिनसम्म घुमिरहन्छ, त्यो कारण भनेको घुमेको फेन चाहिँ चाल इनर्सियामा रहेको हुन्छ, गति इनर्सिया रहेको हुन्छ, हामीले अफ गरे पनि एकछिन त्यो गति इनर्सियामै रहन खोज्छ, यता स्थितिमै रहन खोज्छ, त्यस कारणले रोकिसकेपछि पनि एकछिन घुमिरहने यसलाई गति इनर्सिया भनिन्छ। इनर्सिया भनेको यथास्थितिमा रहन खोज्ने गुणलाई इनर्सियाको रूपमा हामी परिभाषित गर्न सक्छौँ। 1 न्युटन बल लगाएर कुनै वस्तुलाई 1 मिटर टाढा पुर्याउँदा हुने कार्यलाई के भनिन्छ? 1 न्युटन बल लगाएर कुनै वस्तुलाई 1 मिटर टाढा पुर्याइयो भने त्यसलाई कार्य भनिन्छ, ओर्क भनिन्छ। ओर्क भनेको एफ इन्टु डी हुन्छ, फोर्स इन्टु डिस्टेन्स, फोर्स भनेको 1 न्युटन बल र त्यसलाई 1 मिटर टाढा भनेको 1 × 1 गरियो भने फोर्स ओर्क इक्वल टु एफ इन्टु डी, एफ भनेको 1 न्युटन, डी भनेको 1 मिटर, 1 × 1 गर्दा 1 हुन्छ, ओर्कको एकाइ जुल हो, त्यस कारणले 1 न्युटन बल लगाएर कुनै वस्तुलाई 1 मिटर टाढा पुर्याउँदा 1 जुल कार्य हुने गर्दछ। प्रश्न नम्बर 25 तर्फ जाउँ, आजको लागि अन्तिम प्रश्न,
मैले अर्को श्रृङ्खलामा अरू अन्य प्रश्नहरू लिएर आउने नै छु। इनारबाट बाल्टिनले पानी तान्दा कुन प्रकारको कार्य भएको मानिन्छ? यो घर्षण विरुद्धको भनेको छ, घर्षण बल विरुद्ध, गुरुत्व बल विरुद्ध। इनारबाट बाल्टिन तान्दा गुरुत्व बल अर्थात् जमिनबाट माथि उठाइन्छ, त्यस कारणले गुरुत्व बल विरुद्धको कार्य हुन्छ। घर्षण विरुद्धको कार्य भनेको जमिनमा कुनैलाई लतारियो तानियो भने त्यो घर्षण बल विरुद्धको कार्य हुन्छ। कुनै कुरा गुडाउँदा, कुनै कुरा तान्दा, जमिनलाई छोएर तान्दाखेरि घर्षण बल विरुद्धको हुन्छ भने इनारबाट तान्दाखेरि सिधै गुरुत्व बलको विरुद्धमा तानिन्छ, त्यस कारणले गुरुत्व बल विरुद्धको कार्य हो। आजको श्रृङ्खला कस्तो लाग्यो? अर्को श्रृङ्खलामा भेटौँला। आजलाई भने दिन चाहन्छु, नमस्ते।